यो रियल इस्टेटमा तपाईँले भने जस्तो नेपालकै सन्दर्भमा हेर्ने हो भने 2052 सालमा पनि ठुलो मन्दी आएको थियो, त्यसै गरी 2066 पछाडि पनि झन्डै 4 वर्षसम्म मन्दीको अवस्था नै रहेको थियो र पटक पटक एउटा चाहिँ 8-10 वर्षसम्म यसले चाहिँ अलिकति ग्रेजुअल्ली वृद्धि हुने अनि त्यसपछि फेरि 3-4 वर्ष चाहिँ अलिकति स्लो देखिने अनि त्यसपछि फेरि यसले चाहिँ उकालो लिने प्रविधि नेपालको सन्दर्भमा पनि देखिएको छ। त्यसले गर्दा हामी सधैँ निरन्तर बढिरहन्छ भन्न कुरामा विश्वास राख्नु हुँदैन। यो चोटिको घर जग्गा सेक्टरमा मात्रै होइन समग्र अर्थतन्त्रमै देशको नेसनल अर्थतन्त्र नै सङ्कटमा परेको, राष्ट्रिय मात्रै होइन अन्तर्राष्ट्रिय चाहिँ रूपमा पनि आर्थिक इन्डिकेटरहरू पोजिटिभ नदेखिएको र मोनिटरी पोलिसीमा एनालाइसिस गरिए जस्तो 2023 यो 2022-23 दुइटै चाहिँ अलिकति आर्थिक स्लो हुने, 24 यसले बिस्तारै पिकअप लिने रेकर्डबाट देखिन्छ। त्यसले गर्दा यो रियल इस्टेटमा मात्र समस्या नआएको भएको कारणले र समग्र अर्थतन्त्रमै समस्या आएको भएको कारणले अहिलेको केसमा चाहिँ घर जग्गा व्यवसायलाई मात्रै केन्द्रित पारेर हेर्नु हुँदैन। हाम्रो देशमा 2060 सालसम्म घर जग्गाको मूल्य सामान्य रूपमा रहेको देखिन्छ। खास गरी द्वन्द्व चाहिँ मा जब देश फस्यो त्यस पछाडि बिस्तारै ग्रामीण सेक्टरबाट चाहिँ सहरी सेक्टरमा पलायन हुने क्रम बढ्यो एउटा एकातिर त्यस्तो, अनि यही 2 दशकको बिचमा चाहिँ विदेश जाने प्रवृत्ति एकदम वात्तै बढेर गयो र यो 2 दशकको बिचमा चाहिँ सहरीकरण तीव्र रूपमा मान्छेहरू चाहिँ बढेर गयो। त्यसले गर्दा 81 यो पछिल्ला वर्षहरूमा चाहिँ घर जग्गाको मूल्य अघि तपाईँले भने जस्तो यति धेरै मूल्य बढ्नु हुँदैन थियो कि भन्ने हामी आफै पनि महसुस गरिरहेको परिस्थितिमा बढेर गएको हो। तर अब यसलाई चाहिँ यो सेक्टरलाई चाहिँ ट्रान्सपरेन्सी घर जग्गाको मूल्यलाई कसरी हुन्छ व्यवस्थित अनि मूल्य रातारात आकाशिने प्रवृत्तिहरूलाई कसरी हुन्छ डिस्करेज गर्ने त्यस्ता खालका नीति नियम अवलम्बन गऱ्यौँ भने यसलाई चाहिँ नियन्त्रित भएर जान्छ र व्यवस्थित भएर जान्छ। प्रायः संसारभरि नै रियल इस्टेट चाहिँ मन्दी आउँदा पनि घर जग्गाको मूल्य घटेरै गइहाल्ने स्थिति चाहिँ प्रायः देखिँदैन। अब त्यो कारोबार स्लो भएको अवस्थामा केही 1-2 वर्ष चाहिँ अलिकति कन्सटेन्ट जस्तो देखिने अनि त्यसपछि बिस्तारै चाहिँ म त्यसले चाहिँ पिकअप लिने देखिन्छ। र हामीले के चाहिँ स्वीकार्नुपर्छ तपाईँले भने जस्तो भन्दा सबैले स्वीकारेको विषय हो घर जग्गाको मूल्य चाहिँ देशको अर्थतन्त्रलाई चाहिँ तुलना गरेर हेर्ने हो भने अथवा जिडिपीसँग तुलना गर्ने हेर्ने हो भने घर जग्गाको मूल्य चाहिँ बढी भएको कुरा स्वीकार्नुपर्छ हामीले ल। यसलाई नियन्त्रणका बाटाहरू अवलम्बन गर्नुपर्छ तर 81 नियन्त्रणतिर लाग्यो भने फेरि अर्थतन्त्रमा ठुलो क्र्यास आउन सक्छ। 2066 सालको राष्ट्र ब्याङ्कको कर्जा प्रवाह हेर्ने हो भने रियल इस्टेटमा करिब 25% प्लस टोटल लोन कर्जाको चाहिँ 403 अरब त्यो बेला चाहिँ लगानी थियो, कुल लगानीमा चाहिँ 101 अरब सानसुन लगानी देखिन्छ भनेको 25%भन्दा बढी लगानी भएको देखिन्छ। तर अहिले हेर्ने हो भने 48.5 खरबको लगभग कर्जा प्रवाह भएको अवस्थामा चाहिँ 260 अरब अर्थात् बिलो 5%को मात्रै कर्जा प्रवाह भएको देखिन्छ डाइरेक्ट हेर्दा। तर व्यवसायीहरूले घुमाउरो बाटोबाट अथवा कोअपरेटिभहरूले घुमाउरो बाटोबाट लगानी गरेको हेर्दाखेरि चाहिँ व्यावहारिक रूपमा चाहिँ रियल इस्टेटमा ओभर फाइनेन्सिङ भएको देखिन्छ। त्यसले गर्दा घुमाउरो बाटोबाट अन्य व्यवसायीहरूले पनि यो सेक्टरमा लगानी गरेको कारणले गर्दा अहिले एउटा घर जग्गा व्यवसायी मात्रै होइन जो जसले त्यो घर जग्गा र सेयरमा लगानी गर्न पुग्नुभयो उहाँहरू समस्यामा आउनुभयो भनेको मतलब 66 सालमा सानो दायरामा कोर रियल इस्टेट सेक्टर मात्रै समस्यामा देखिन्थ्यो भने अहिले चाहिँ समग्र अर्थतन्त्रैमा एउटा चाहिँ समस्या आउन पुगेको देखिन्छ। त्यसका लागि यो एउटा चाहिँ लगानीको कुरा भयो भने यसै बिचमा गभर्मेन्टले गरेको जुन हामी भूपयोग नियमावली भन्छौँ त्यसको किताकाटको प्रोभिजन त्यसले पनि त्यो रोकेको कारणले गर्दा पनि थप चाहिँ यो चाहिँ घर जग्गाको कारोबारलाई चाहिँ समस्यामा पार्न पुग्यो। हामी चाहिँ के भनिरहेका छौँ भन्दा घर जग्गा सेक्टर व्यवस्थित हुनै सकेको छैन, यसमा फर्मल च्यानलबाट भन्दा इन्फर्मल च्यानलबाट चाहिँ धेरै कारोबार भइरहेको छ, यो इन्फर्मल च्यानललाई फर्मल च्यानलमा ल्याउनुपर्छ, त्यो
त्यो फर्मल च्यानल ल्याउने बाटो भनेको चाहिँ जसरी सियर खरिद बिक्री चाहिँ हामी नेप्सीबाट चाहिँ जसरी खरिद बिक्री हुन्छ त्यस्तै गरी घर जग्गा पनि एउटा गभर्नमेन्ट एउटा इन्स्टिच्युट गठन गरोस् हामी त्यसलाई ल्यान्ड मार्केट अथवा रियल इस्टेट मार्केट अथवा भूमि बजार एउटा कुनै नाम दिन सक्छौँ त्यस्तो खालको एउटा अर्गनाइजेसन क्रिएट गरोस् र त्योबाट चाहिँ कारोबार गराइयोस् र रियल इस्टेट कम्पनीहरूलाई पनि लाइसेन्स सिस्टम ब्रोकरहरूलाई पनि लाइसेन्स सिस्टम दियोस् त्यो गऱ्यो भने चाहिँ देशमा चाहिँ एउटा व्यवस्थित हुन्छ ट्रान्सपरेन्सी हुन्छ अनि रेभिन्यू ठुलो जेनेरेट हुन्छ व्यवस्थित सहरीकरणमा चाहिँ योगदान पुग्छ र स्वर्णिम यो तपाईँले भने जस्तो एक किसिमको नेपालमा पनि रियल इस्टेटको स्वर्णिम युग सुरु भयो भन्ने स्थिति क्रिएट हुन्छ हामी चाहिँ त्यस्तो बनाउनुपर्छ भनेर कुरा गरिराखेका छौँ मूल्यले त केही व्यक्तिलाई फाइदा होला तर समग्र मुलुकलाई फाइदा हुँदैन व्यक्तिको मुनाफाको अथवा व्यक्तिको ब्यालेन्स सिट अथवा उसको चाहिँ ब्याङ्क ब्यालेन्स बढ्ला कम्पनीको बढ्ला तर मुलुक त को त व्यवस्थित हुँदैन नि हामी त नेपाल जग्गा तथा आवास विकास महासङ्घ त के भनिरहेको छौँ भन्दा भूमिको सही प्रयोग गर्नु पऱ्यो जसरी गभर्मेन्टले ल्यान्ड युज पोलिसी ल्यायो त्यो युज पोलिसीको वर्गीकरण चाँडोभन्दा चाँडो कार्यान्वयनमा ल्याउनु पऱ्यो हामी 2070 सालदेखि नै त्यो कुरा भन्दै आएका छौँ यसरी जमिनलाई वर्गीकरण गरिसकेपछि त्यो वर्गीकरण गरेको ठाउँमा चाहिँ मास्टर प्लान गरेर रेसिडेन्सियल एरियाहरू जहाँ हो प्रत्येक 753 पालिकाहरूले चाहिँ आफूलाई रेसिडेन्सियल एरियाहरू छुट्याउँछन् ती रेसिडेन्सियल एरियाहरूको चाहिँ मास्टर प्लान तयार गरौँ अनि त्यो मास्टर प्लानभित्र चाहिँ तत्त्व पालिकाहरूले को एउटा चाहिँ कन्सेप्ट कस्ता खालका घरहरू बनाउने कुन ए जोनमा चाहिँ कस्ता घर बनाउने कहाँ हाई राइज बनाउने कहीँ कहाँ चाहिँ तपाईँको ट्रेडिसनल खालका घरहरू बनाउने कहाँ इथनिकल समूहहरूका त्यो चाहिँ कल्चरल हेरिटेज एरियाहरू कहाँ बनाउने होइन त्यस किसिमका व्यवस्थित प्लानहरू मास्टर प्लान फिक्स गरिदिने र व्यवसायीलाई पनि अथवा व्यक्तिले पनि घर बनाउँछ भने त्यो मास्टर प्लानभित्र बसेर घर बनाउने त्यो परिकल्पनामा लानुपर्छ भनेर हामी चाहिँ समग्र भूमिलाई बढी व्यवस्थित बनाउनु पर्ने कुरामा तपाईँकै शब्द अघि मैले क्यारी गरेँ त्यो एउटा चाहिँ स्वर्णिम युगतिर लानुपर्छ भनेर चाहिँ हामी पहल गरिरहेछौँ त्यो जोखिम 150%लाई 100%मा झारेको कारणले गर्दा चाहिँ ब्याजमा लगभग 0.5-0.75% को प्रभाव त्यसको अब व्याख्यामा जाँदा अलि लामो हुन जान्छ सर्टमा भन्दा इन्ट्रेस्ट रेटमा केही प्रभाव पर्छ सरल हुन्छ त्यो भयो भने कस्ट चाहिँ के हुने भयो अलिकति कम हुने भयो त्यो भयो भने कस्ट कम पर्नु भनेको कम्पनीलाई पनि सरल हुने भयो र कम्पनी सँगसँगै हाम्रा प्रोडक्टहरू खरिद गर्ने ग्राहकहरूलाई पनि हाम्रो कस्ट अफ फन्ड कम पर्नु भनेको स्वभावै नै अन्तत्वगत बायरले त्यसको बेनिफिट पाउने भयो यो कतिपय कुराहरूलाई चाहिँ हामीले साङ्केतिक रूपमा गरिएका विषयले पनि ठुलो अनर गर्ने कुरा हुन्छ जस्तै यो चाहिँ हिजो आएको मोनिटरी पोलिसीमा चाहिँ रियल इस्टेट कम्पनीहरूले तयार गरेका प्रोडक्ट घरहरू खरिद गर्नेहरूको हकमा चाहिँ 2 करोडसम्मको लाई चाहिँ लोन होम लोन क्याटेगोरीमा राख्ने र जुन व्यवस्था गरिदिएको छ त्यसले त्यत्रो ठुलो रूपमा चाहिँ अब घर जग्गा व्यवसायहरूका हाउसिङ प्रोडक्टहरू नै सङ्ख्या त अहिलेको मार्केटमा हेर्ने भने बढी भए 1000 युनिट होला त्यहाँभन्दा बढी त छैनन् होइन तर त्योभन्दा पनि रिकग्निसन चाहिँ ठुलो कुरा हो हामीलाई त्यो लाग्छ सङ्गठित रूपमा चाहिँ आएका कम्पनीहरूलाई चाहिँ हामीले सपोर्ट गर्नुपर्छ है भनेर चाहिँ राज्यका मेकानिजमहरूले चाहिँ अनर गरे भन्ने रूपमा लिनुपर्छ यो सबैको हकमा अब यसको मोनिटरी पोलिसीको पछाडिको एउटा डिरेक्टिभ पूर्णपाठहरू त आइसकेको छैन त्यो नहेरिकन हामी थप एनालाइसिस गर्न सक्दैनौँ तर पनि राष्ट्र ब्याङ्कमा भएको जुन पत्रकार सम्मेलनमा बोलिएको कुराको आधारमा हामी के भन्न सक्छौँ भने यो सबै जनरल सबैको हकको प्रोडक्टमा होइन रियल इस्टेट कम्पनीहरूले बिक्री गर्ने घरहरू खरिद गर्ने ग्राहकको हकमा मात्र यो व्यवस्था गरिएको भनिएको छ कोभिड आफ्टर कोभिड पछाडि नै घर जग्गाको कारोबार सुस्त रूपमा भएको देखिन्छ र हामीलाई अब जस्तै आज नेपालीहरूले कति घर घडेरीको आवश्यकता परेको त वार्षिक रूपमा घर घडेरी कति आवश्यकता छ भन्ने त्यस्तो किसिमको कुनै साइन्टिफिक चाहिँ रिसर्च अहिलेसम्म भएको छैन हामी नेपाल सरकारसँग पनि कुरा गरिरहेका छौँ यो चाहिँ रियल इस्टेटको अथवा वार्षिक डिमान्ड कति हो एक्चुअल हाम्रो चाहिँ निड्स कति हो यो यसको एउटा चाहिँ सर्वे गरिदिनुहोस् एउटा रिसर्च गरौँ त्यसको लागि चाहिँ हामी महासङ्घ पनि सपोर्ट गर्न तयार
हातेमालो गरेर काम गरिराखेका छौँ भनेका छौँ। त्यसकारण त्यसको एकदमै कंक्रीट डेटा नभएको कारणले गर्दाखेरि हामी कति चाहिँ घरको आवश्यकता वार्षिक हो र कति जग्गाको हो भन्न सक्ने अवस्थामा देखिएका छैनौँ। तर पनि राज्यको मेकानिजमले सबै सेक्टरमा भन्दाखेरि चाहिँ जग्गालाई भन्दा हाउसिङ अथवा अपार्टमेन्टलाई चाहिँ बढी प्रमोट गर्नुपर्छ भन्ने उहाँहरूको मान्यता देखिन्छ। यो 2074 साल साउन 26 गते जुन एकैचोटि खेताकाट रोकियो, हामीले त्यतिखेर पनि भनेका थियौँ पहिला एउटा चाहिँ ल्यान्ड युज एक्ट ल्याउँ। त्यो एक्ट आइसकेपछि त्यसको नियावली हुने भयो, नियावली आइसकेपछि त्यस सँगसँगै तपाईँको जोनिङ हुने भयो र जोनिङ गरिसकेपछि मात्रै यो खेताकाट रोकौँ त्यतिखेर पनि भनेका थियौँ। तर के भइदियो भन्दा उल्टो बाटोबाट चाहिँ सरकार हिँड्ने काम भयो र अब ढिलै भए पनि अहिले ऐन आइसकेको छ, नियावली बनिसकेको छ, भूप्रयोग नियावलीको चाहिँ पहिलो संशोधन चाहिँ संशोधनको फेजमा छ र हामीलाई मन्त्रालयले दिएको जानकारी अनुसार यसै महिनाभित्र चाहिँ यो भूप्रयोग नियावली कार्यान्वयनमा चाहिँ पहिलो संशोधन भएर चाहिँ कार्यान्वयनमा आइसक्नेछ भनेर जानकारी गरिरहेको छ। त्यसमा चाहिँ अब झन्डै 160 पालिकाहरूले वर्गीकरण गरेका छन् र अरू बहुसङ्ख्यक पालिकाहरूले वर्गीकरण गर्न नसकेको अवस्थामा तत्काललाई चाहिँ यो खुल्ला गरेर लाने र वर्गीकरण भइसकिसकेपछि कार्यान्वयन ल्याउने भन्ने वचन दिएको छ, त्यो सराहनीय पनि छ र हामी आशा राख्छौँ चाँडोभन्दा चाँडो त्यो चाहिँ नियावली संशोधन भएर आइदियोस्। देशभरिका व्यवसायीहरूबाट चाहिँ हामीले नेपाल जग्गा तथा आवास विकास महासङ्घ भर्खरै 3 महिना अगाडि मात्र चाहिँ मेरो नेतृत्वमा एउटा देशलाई कन्ट्रिब्युसन गर्नुपर्छ, यो सेक्टरलाई व्यवस्थित गर्नुपर्छ भन्ने लाग्ने साथीहरूको समूह अहिले आएको छ र यसले हामी हाम्रा कुरा मात्रै गरेका छैनौँ, हामीले कसरी मुनाफा हुन्छ बढी मात्र कुरा गरेका छैनौँ, हामीले चाहिँ समग्र घर जग्गाको व्यवसायलाई नै व्यवस्थित गर्नुपर्छ। त्यसको लागि अब हामी उपस्थित नभइकन हुँदो रहेनछ, सरकारी तह तब्काबाट पनि यदि कुरा चाहिँ एउटा चाहिँ व्यवस्थित रूपमा कुरा पुर्याइएन भने उहाँहरूको चाहिँ ध्यान पुग्दो रहेनछ भन्ने हामीलाई अहिले रियलाइज भएको छ। साना साना टुक्रा डेभलप गरेर खरिद बिक्री गर्ने प्रक्रियाले घर जग्गाको मूल्य वृद्धि हुन्छ। हामीले ठुला टाउनसिपहरूको मोडलमा गयौँ भने व्यवसायीहरू सयौँ व्यवसायीहरू चाहिँ एउटै अम्ब्रेल्लामा आउन सक्छन्। त्यो एउटै अम्ब्रेल्लामा आउने बित्तिकै चाहिँ के हुन्छ भन्दाखेरि उनीहरू सङ्गठित हुन्छन्, व्यवस्थित हुन्छन्, अनुशासित हुन्छन् र त्यसले राष्ट्रिय कन्ट्रिब्युसन दिन सक्छ र घर जग्गाको मूल्य नियन्त्रण गर्नमा ठुलो मद्दत पुग्छ। अहिले चाहिँ वास्तवमा हामीले के गर्यौँ भन्दाखेरि फुटकर र खुद्रा मसिना व्यवसायहरू चाहिँ रियल इस्टेटका कारोबार भए, त्यसको कारणले गर्दाखेरि पनि घर जग्गाको मूल्य वृद्धि भएको। तर सङ्गठित रूपमा ठुला आयोजना गरे भने के हुन्छ त भन्दा मूल्य नियन्त्रण हुन्छ तर भोलुममा काम हुन्छ, भोलुममा काम भइसक्ने बित्तिकै व्यवस्थित सहरीकरण पनि सजिलो हुन्छ र मूल्य नियन्त्रण गर्नमा ठुलो मद्दत पुर्याउँछ।